मेरो पहिलो महिनावारी चाहिँ म 12 वर्षको उमेरमा हुँदाखेरि भएको थियो होइन अनि कस्तो भएको थियो भन्दाखेरि म होस्टेलमा बसेको थिएँ अनि त्यतिखेर चाहिँ अब हामीलाई बिहान 5 बजी नै उठेर अब जानुपर्ने थियो होइन अनि त्यसको साथसाथै म वासरुम गएँ वासरुम जाने बित्तिकै चाहिँ लाइक मलाई के फिल भयो भन्दाखेरि ब्लड झऱ्यो क्या होइन अनि ब्लड झर्ने बित्तिकै चाहिँ तर्से अनि मेरो सा अनि मैले चाहिँ ला अब कतै काटेको हो कि बा होइन निस्क्यो यसरी भनेर चाहिँ आत्ते अनि मेरो साथी एकजना साथीलाई बोलाएँ होइन बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ अनि उसँग सेयर गरेँ मलाई त यस्तो यस्तो भयो नि त के गर्ने भने भन्दाखेरि चाहिँ अनि एकछिन म मेरो एकजना दिदीलाई चाहिँ हामीलाई हेरचाह गर्ने दिदीलाई चाहिँ बोलाएर आउँछु भन्यो अनि आइसकेपछि अनि दिदीलाई भने यस्तो यस्तो भयो नि त दिदी के हो यो भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ केही पनि होइन यो चाहिँ महिलाहरूलाई हुने महिनामा एकचोटि हुने महिनावारी हो तिम्रो यो फर्स्ट तिम्रो पहिलो महिनावारी हो डराउनु पर्दैन केही पनि हुँदैन भनेर भन्यो अनि त्यसपछि आफू आत्तिसकेपछि अब सबै होल बडी नै एकदम कापिसक्यो होइन अनि मलाई चाहिँ अब केही ध्यानमै केही नभइसकेपछि चाहिँ म घर जाने मात्रै आएँ क्या मुखमा अनि म घर जाने मलाई आमासँग भेट्नु छ भनेर भने अनि म यता घर आइसकेपछि चाहिँ अनि मम्मीलाई भने अनि मम्मी मेरो त यस्तो यस्तो भयो नि त होस्टेलमा हुँदाखेरि चाहिँ लाइक यस्तो यस्तो ब्लड झऱ्यो भन्दाखेरि चाहिँ मम्मीले चाहिँ तिमी ठुली भयो डराउनु पर्दैन यस्तो यस्तो हो महिलाहरूलाई हुने महिनामा एकचोटि हुने महिनावारी हो तिम्रो पहिलो महिनावारी हो डराउनु पर्दैन आत्तिनु पर्दैन भन्नुभयो अनि त्यसपछि चाहिँ अनि के गर्ने त भन्दाखेरि चाहिँ अनि मम्मीले चाहिँ अब तिमी लुक्नुपर्छ भनेर भन्नुभयो नि त अनि लुक्नुपर्छ किन लुक्नुपर्छ त भनेर भन्दाखेरि लाइक तिमीले ड्याडीलाई भाइलाई चाहिँ हेर्नु हुँदैन इभन सूर्यलाई पनि हेर्नु हुँदैन भन्नुभयो अनि अब लाइक ओके ठिकै छ नि त भनेर नि मामुल चाहिँ आफ्नो साथीको घरमा लुकाउनु लैजानु भयो मलाई होइन अनि लुकाउन लगिसकेपछि चाहिँ अनि आफू 3-4 डेज लुक्नुपर्ने होइन लुकेँ अनि त्यसपछि अनि त्यही हो मेरो एक्सपिरियन्स मलाई आइसकेपछि नि हाम्रो घरमा कस्तो नियम छ भन्दाखेरि चाहिँ अझै पनि महिनावारीमा बार्नुपर्ने किचनमा जान नपाउने मन्दिरहरूमा छुनु नपाउने टिकाहरू लगाउनु नपाउने त्यस्तो खालको चाहिँ अझै पनि नियम छ घरमा अब मामुहरूलाई पनि एक थाहा नै छैन अब के हो भनेर चाहिँ थाहा छैन अब पुर्खौलीले राखेको हो अब बुवा बाजेहरूले नै यस्तो यस्तो भन्नुभएको आमाहरूले यस्तो भन्नुभएको बस्नुपर्छ अब छुनु हुँदैन यस्तो यस्तो भन्नाले किचनभित्र गयो भने भाँडाहरू छोयो भने पिरोल छ अरे भन्ने शब्द चाहिँ छ तर अझै पनि त्यो के हो भनेर चाहिँ अझै पनि थाहा छैन अब यहाँ त कति बसिसक्यो हुन्छ यहाँ मतलबै हुँदैन बार्ने सार्ने अब यताउता केही पनि हुँदैन होइन अब एक्कासी घर जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दा अब एक सूर्य दिमाग हुन्छ नि त पिरियड भइरहेको बेलामा पनि ठ्याक्क पिरियड भइसकेपछि अब आफ्नो यहाँको जस्तै त हुन्छ नि त ध्यान होइन उहाँ सुई सुई किचनमा गयो अनि अब किचनमा जाने बित्तिकै अनि मामाले चाहिँ क्वेसन गर्ने क्या ओ पिरियड भएको हो तिमी अनि किन किचनमा गइरह भनेर भन्नुहुन्छ क्या अनि त्यसपछि ला म त बिर्सेछु उता त्यही बानी गरेको अनि यहाँ आइसकेपछि त मतलबै भएन भन्दाखेरि चाहिँ हुँदैन हुँदैन त्यसपछि त्यहाँबाट फेरि पूजा लगाउनु थाल्ने क्या अनि त्यो के हुन्छ नि अब त्यो पूजा गरेर अनि फेरि ल अब म शान्ति भयो अब यस्तो चाहिँ भित्र चाहिँ अल किचनभित्र चाहिँ आउनु पाउँदैन है अब भन्ने त्यस्तो चाहिँ अझै पनि चलन छ मेरो अब त्यो बुझाउन सकिँदैन आमाहरूलाई चाहिँ होइन किनभने उहाँहरूले पनि आमा पुर्खौलीले नै भन्दै आएको कुरा हो नि त अब छोड्ने यो गर्नु हुँदैन भन्ने बित्तिकै त छोड्न सकिँदैन नि त अब उहाँहरूले बारिरहनु भएको छ बार्नै पर्छ अब बारेन भने चाहिँ त्यही पिरोल छ अब अथवा भाइलाई या ड्याडीलाई नराम्रो हुन्छ भनेर चाहिँ भन्नुहुन्छ बार्नु चाहिँ पर्छ बुवाहरूको त्यस्तो विधि रोल चाहिँ हुँदैन अब किचनमा जानुपर्छ छिर्नुपर्छ भनेर चाहिँ बुवाहरूले नछिर भनेर चाहिँ भन्नु भएन तर पनि अब आफूलाई पीडा भएको बेलामा अब के भन्छ हट ब्यागले सेकाइदिनेदेखि लिएर अब पानी तातो पानीदेखि आफूलाई प्रोभाइड गरिदिनेदेखि लिएर तातो तातो खानाहरूदेखि प्रोभाइड गर्नेदेखि लिएर सबै कुरा गरिदिनु भयो मलाई खासै थिएन इन्फर्मेसन चाहिँ भन्नुपर्दा होइन त्यही अब सुरुमा हुने बित्तिकै भन्नाले क्लासहरूमा पढे अनुसारको चाहिँ थियो अलिअलि अनुभव थियो तर हुने बित्तिकै त अब सबै कुरा त थाहा हुँदैन नि त अब आत्तिन्छ अब त्यो हुने बित्तिकै पढेको अनुसारले त अब ए म भएको थिएँ यसो यसो गर्नुपर्छ है भन्ने त थाहा हुँदैन नि त होइन अनि त्यो बिस्तारै बिस्तारै अब आमाले अब हाम्रो होस्टेलमा हुने दिदीले अलिअलि सिकाउँदै सिकाउँदै जाँदाखेरि चाहिँ अलिकति बानी चाहिँ भएको होस्टेलमा चाहिँ त्यस्तो विधि गाह्रो चाहिँ थिएन किन भन्दा हामीलाई हेर्ने एकजना दिदी हुनुहुन्थ्यो उहाँले नै पुरै सपोर्ट गर्नुहुन्थ्यो होइन त्यही आफूलाई खानादेखिको अनि आफूलाई तलसम्म जानु पर्दैन
खाना प्रोभाइड गर्नेदेखि लिएर त्यही भने नि अब उहाँहरूले पनि हामीलाई एकदम हेरचाह चाहिँ बेसकन हेरचाह गर्नुभयो. टिचरहरूले पनि त्यस्तो केही पनि भन्नु हुँदैन थियो. रेस्टमा फुल्ली रेस्ट चाहिँ पाउँथ्यो. खुलेर पढाइ भन्दाखेरि पनि आफूले 2-3 days चाहिँ आफू क्लासमा एटेन्ड चाहिँ हुँदैन थियो होइन. अनि त्यो भएको कारणले चाहिँ होस्टेलमै बस्ने होइन त्यो चाहिँ थियो. तर खुलेर पढाइ त अब आफूले पनि मलाई एकदम गाह्रो हुन्छ, एक दुई दिनमा म जाँदिनँ क्लास भन्नु पनि पाउँथ्यो. त्यो पिरियडमा चाहिँ जाँदिनँ थिएँ. जे होस् 3-4 days आफ्टर त्यसपछिको चाहिँ जान्थेँ, कम्फर्टेबलै हुन्थ्यो. ए अझै पनि कस्तो भन्दाखेरि हामीले स्टडी गर्ने बेलामा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब उठेर अब टिचरहरूले उठेर भन्थ्यो होइन महिनावारीको बारेमा भन भनेर भन्दाखेरि पनि खुलेर चाहिँ भन्न नसक्ने कि लजाउने. त्यतिखेर पनि हामी लजाउने. अब केटाहरूले ला के भन्ला भनेर चाहिँ अझै हामी त्यतिखेर चाहिँ तर्सिन्थ्यौँ कि भन्नु चाहिँ डराउँथ्यौँ कि. अब आउने जेनेरेसनलाई चाहिँ अलिक खुलेर नै चाहिँ खुलेर चाहिँ एउटा हुन्छ नि एउटा खुलेर चाहिँ भनोस् भन्ने हुन्छ क्या. अब त्यो अझै पनि त्यो महिनावारीको बारेमा भन भनेर महिलाहरूलाई अथवा हामी जस्तो यङ्स्टरलाई भन्नु लगायो भने चाहिँ अझै पनि कति ठाउँमा चाहिँ ए लुकेर होइन अब नभनिदिने अनि भन भनेर खुलेर भन्दाखेरि चाहिँ भन्नु लजाउने त्यस्तो अझै पनि छ. तर पनि अब नलजाउँ होइन भन अब आफूलाई जे गाह्रो हुन्छ महिनावारी फर्स्ट पिरियड हुँदा अथवा महिनावारी हुँदाखेरि कतिको गाह्रो हुन्छ अब कतिको सहन सक्छ सहन सक्दैन त्यो कुरा चाहिँ अब भन्नु पऱ्यो क्या. अब त्यो अब अझै पनि अब पनि भनेन भने त अब कहिले भन्ने त होइन. त्यही भएर भन्नु चाहिँ सिकौ अब नलजाउँ भन्ने चाहिँ मेरो धारणा. गाह्रो चाहिँ आफूलाई महिनावारी हुने अब ला अर्को महिना मेरो पिरियड हो भन्ने बित्तिकै कि अब यो महिनाको 28-29 गते कटिसकेपछि अर्को महिनाको 1-2 गते आउने बित्तिकै तर्सिने क्या. कस्तो गाह्रो हुने नि अब त्यो प्याड लाउँदाखेरि अब त्यो अझ स्पेसली त गर्मी सिजनमा यस्तो गाह्रो हुन्छ त्यो कति गाह्रो हुन्छ नि त महिलाहरूलाई यति सहनै नसक्ने गाह्रो हुन्छ होइन. अनि त्यसमाथि पनि अब प्याड किन्नु गयो भने पनि अब मलाई चाहिँ त्यस्तो उयो चाहिँ हुँदैन भन्नाले त्यो के भन्छ त्यो लाज चाहिँ छैन होइन जाने. अनि इभन के अरे मेडिकलमा गएर ऱ्याप गर्नु थाल्यो भने पनि मलाई यतिकै दिनु नर्मल्ली नै दिनु भनेर चाहिँ मैले लिएर आउँछु. मलाई त्यस्तो लाज चाहिँ लाग्दैन. तिहारमा स्पेसल्ली होइन कस्तो भन्दाखेरि अब कति वर्षमा अब भाइलाई टिका लगाइदिएको लाउनु पाउँदैन होइन. अब कति हामीलाई इभन छुट्टी पनि पाउँदैन नि त. अनि त्यो भएको भएर चाहिँ तिहारमा भाइलाई अब टिका लगाइदिनु जानु पऱ्यो भनेर चाहिँ गएको थियो होइन. त्यतिखेर चाहिँ आफू पिरियड भयो क्या. अनि पिरियड भइसकेपछि अब के भन्नु त अब चाहन्थेँ कि अब पिरियडको दबाई खाएर रोकिदिउँ पनि होइन. तर गाह्रो भयो क्या अब त्यो ठिकै छ नि त भनेर अनि भोलि जस्तो टिका अनि आज जस्तो भइहाल्यो होइन. अनि त्यसपछि मामुलाई भने ला मामु म त यत्रो वर्षमा आएको भाइले टिका पनि लगाइदिनु पाएन होइन. अब लगाइदिन मिल्दैन भन्दाखेरि चाहिँ कहाँ हुँदै हुँदैन भनेर चाहिँ भन्नुभएको थियो. अब गाह्रो हुन्छ भाइहरूलाई नराम्रो हुन्छ पिरोल छ यस्तो यस्तो कुरा गर्नुभयो अनि ल ठिकै छ भनेर छोडिदिएँ. हाई ब्लिडिङ हुन्छ नि अब खेलमा अब एक सुरे कुदिरा हुन्छ होइन. कुदिरहेको बेलामा अब पेट दुख्नेदेखि लिएर ब्लिडिङ हुनेदेखि लिएर अब छिनकै रिस उठ्नेदेखि लिएर अब हुन्छ नि हिचकिटार कति कुराहरू हुन्छ क्या. अनि त्यसपछि अब त्यो म्याचको दौडानमा पनि अब म्याच भइरहेको छ भने चाहिँ ठिकै छ होइन. अब प्र्याक्टिस सेसन भइरहेको छ भने त हामीले रेस्ट फुल्ली रेस्ट नै पाउँछौँ. तर म्याचको दौडानमा अब आफूभन्दा अलिकति इक्वल भएको टिमसँग अथवा हामीभन्दा अलिकति माथिको लेभलको टिमसँग खेल्न थाल्यो भने चाहिँ अब त्यो खेल्नै पऱ्यो होइन. दबाई खाएर हुन्छ कि अब हुन्छ नि दबाई खाएर हुन्छ कि जे खाएर हुन्छ त्यो आफूले आफूलाई मेन्टेन गर्नु पऱ्यो. अदरवाइज त्यो खेलमा आफूभन्दा अलिकति आफ्नो टिमभन्दा अलिकति लो छ भने चाहिँ रेस्ट चाहिँ बस्नु पायो. ह्यान्डल अब कस्तो भन्ने ह्यान्डल गर्नु सिक्नुपर्छ. किन भन्दा अब त्यो म्याच खेलिरहेको बेलामा अब म्याचको एक्साइटमेन्ट छुट्टै हुन्छ होइन. अब त्यो ध्यान नै त्यति अब म पिरियड भएको छु अब मलाई चाहिँ पेट दुखिरहेको छ भनेर त्यो सोच्यो भने चाहिँ अभियसली पेट दुख्छ होइन. अब म म्याचमा दिमाग लगाइरहेको छु म्याच जित्नुपर्छ यो त्यो भनेर खेल्न थाल्यो भने चाहिँ अलिकति भए पनि 100%मा 95% चाहिँ म्याचकै ध्यान चाहिँ जान्छ क्या. त्यस्तो विधि चाहिँ हुँदैन. तर ह्यान्डल गर्नु चाहिँ आफूले सिक्नुपर्छ. दुख्न चाहिँ अति नै गाह्रो हुन्छ. ओभियसली पेट दुख्ने विकनेस बढी हुने अनि त्यसपछि अब ब्याक पेन हुनेदेखि लिएर सबै हुन्छ नि त. अब त्यसलाई पनि अब पानी बेसी खाएर हट ब्यागले सेकेर अनि त्यसपछि अरू साथीहरूलाई मसाज गर्नु लगाएर त्यसरी नै अब हामीले यो चाहिँ फलो गरिरहेको छौँ. अब डेट चाहिँ एक्ज्याक्ट थाहा भएन कहिले हो भनेर चाहिँ. तर हामी एकचोटि थाइल्यान्डमै हुँदाखेरि हो अब अति गर्मी होइन. अनि त्यसमाथि पनि मेरो थर्ड डे
थर्ड सेकेन्ड डे थियो होइन त्यतिखेर. अनि त्यतिखेर चाहिँ कस्तो भएको थियो भन्दाखेरि खेलिरहेको थिएँ, 81 अब रिङ्गटा लाग्ने, विकनेस बडी बेसी भएको, अब घाम, अनि त्यसमाथि पिरियड भएको, अनि त्यसपछि अनि अब दबाईले पनि त कति नै थाम्छ र होइन. अनि त्यो खेल्दै थिएँ अनि 81 अब ढल्छु टाइपको थियो कि. अनि त्यो भइसकेपछि अनि म त्यो गेमलाई क्विट गरेर अनि म बाहिर निस्केको चाहिँ छ त्यो चाहिँ. अब त्यो बुझ्नै पर्छ नि होइन, अब किनभने अब यति गाह्रो हुन्छ महिलाहरूलाई त्यो, अब पुरुषहरूले बुझ्नै पर्ने हुन्छ किनभने त्यति अब पेट त्यो पिरियड हुने बेलामा चाहिँ पेट दुखाइ, त्यो ब्याक पेन, त्यो रिस, एउटा छिनछिनमा रिस उठ्ने, अनि त्यो प्रपर रेस्ट पाएन भने त्यो हुन्छ नि त्यो एकदमै त्यो डिप्रेस हुने खालको नै पेन हुन्छ क्या. सो बुझ्नु चाहिँ पर्छ, बुझ्नुहुन्छ पनि. छिनछिनमा रिस उठ्ने अनि त्यसो इरिटेट हुने, अब कोही बोल्यो भने पनि झनक्क झनक्क रिस उठ्ने चाहिँ हुन्छ, तर हर्ट गर्ने कुरामा चाहिँ त्यस्तो भएको छैन. खोइ मलाई पनि थाहा छैन यो किन स्टार्ट भएको हो, कसले गरेको हो त्यो थाहा चाहिँ छैन होइन. अब पुर्खौलीले निकालेको हो, अब त्यो पुर्खाले निकालेको कुराहरू स्टिल पनि फलो भइरहेको छ होइन. होपफुल्ली अब हाम्रो पछिको जेनेरेसन चाहिँ नहोस् भन्ने चाहना हो होइन. अब अझै पनि किन हुन्छ भन्दाखेरि चाहिँ अब त्यो भयो के भन्छ त्यो अन्धकार जस्तो क्या. अब त्यो विश्वास गर्नुपर्छ, यो भएन भने चाहिँ अब हामीहरू चाहिँ लाइक हामीहरूले चाहिँ के भन्छ एउटा सेफ्टी टाइपको एउटा भगवान्लाई विश्वास नगरे जस्तो हुन्छ. त्यस्तो चाहिँ भइरहेको छ. अब होपफुल्ली अब न्यू जेनेरेसनले न्यू कमर्सहरूले चाहिँ अब महिलाहरूले चाहिँ बुझ्नु पऱ्यो आफूले फ्रिली बाँच्ने हो भने चाहिँ यो विश्वासहरू चाहिँ यो जुन अहिले फलो गर्दै आएको त्यो चाहिँ हटाउनु पऱ्यो भन्ने चाहिँ. महिलाहरूलाई चाहिँ अब सरसफाइ त अभियसली चाहिन्छ होइन. अब कति नै सरसफाइ भएन भने त त्यो कति गाह्रो हुन्छ क्या. अब कति इन्फेक्सन पनि हुन्छ अनि त्यो भएको भएर सही पनि हुनुहुन्छ होला कतै न कतै, तर पनि यो उहाँहरूले भनेर यो के भन्छ अरे महिनावारीमा लुक्नुपर्छ यो गर्नुपर्छ चाहिँ त्यो चाहिँ मलाई खासै लागेन. तर उहाँहरूले भने चाहिँ सरसफाइ हुनुपर्छ यो शब्दमा चाहिँ ठिक हो. अब आफ्नै मेरो अन फ्यामिली होइन, अब म अझै पनि विश्वास गर्नु हुँदैन, तर पनि मैले अब बिस्तारै होइन हुने भन्ने बित्तिकै त हुँदैन, तर बिस्तारै चाहिँ कम गर्ने आफ्नै फ्यामिलीबाट चाहिँ बिस्तारै कम गर्ने, अनि पछि त्यही अब सर्ट प्रोग्रामहरू विद्यालयमा गएर हुन्छ कि अब कतै कुनै एउटा संस्थामा गएर हुन्छ कि अब आफूले दिनु पऱ्यो स्पिच दिनु पऱ्यो होइन, यसरी बिस्तारै हटाऊ भन्ने कुरा चाहिँ हो. अब आफूले लुक्नुपर्ने अनि त्यसपछि आफ्नो ड्याडीलाई अथवा भाइलाई नदेख्नुपर्ने रे, तिन चार दिन सूर्यलाई हेर्नु नपर्ने रे, त्यस्तो कुराहरू चाहिँ मेरो बच्चाहरूले चाहिँ नभोगोस् किनभने फ्रिली नै बाँच्नु पाओस् नि त होइन. अब अहिले पनि अब यसरी लुक्नुपर्ने यो गर्नुपर्ने भयो भने त अब मेरो बच्चाहरूले त अनि फेरि त्यही त्यो दोहोरिरहेको हुन्छ क्या. अब मेरो म आएँ मेरो जेनेरेसनमा फेरि मेरो बच्चाहरू आउँछ अनि फेरि मेरो बच्चाहरूले पनि फेरि आफ्नो अन बच्चाहरूलाई फेरि त्यही सिकाउँछ नि त, यो फलो भइरहेको हुन्छ क्या. त्यो भएको भएर चाहिँ हामीबाट नै स्टप गर्नुपर्छ जस्तो लाग्छ.